यो चाहिँ सुँगुरको कान हो है साथीहरू। सुँगुरको कानको चाहिँ अब व्यवस्था हुँदैछ। तेल चाहिँ थोरै नै हाल्छु किनभने यसमा पनि पुरा कानमा पनि यस्तो बोसोहरू हुन्छ नि त, त्यही भएर। अब बोसो यत्रो धेरै निस्केपछि चाहिँ चिल्लो धेरै भयो नि त, यसलाई चाहिँ यसरी आउट हामी चाहिँ अलिक चिल्लो खान नै सक्दा है। प्याज चाहिँ सुरु नै लगायो भने चाहिँ खरिएर टर्छ, त्यही भएर लास्टमा लाउँदा चाहिँ प्याजको फ्लेभर आउँछ। ए खाने मुखहरू चाहिँ यस्तो छ, खै देखाइदेऊ त यता। ओ मुख यो चाहिँ जिरा अदुवा लसुनको पेस्ट है। गरम मसला, चिल्ली पाउडर, अब चाहिँ खाना रेडी भइसक्यो है। अब